नमस्कार, आवर विराटनगर .net को वी म्यागजिनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता विवेक दाहाल। आज पनि हामीले कार्यक्रममा एकजना विशेष अतिथिको साथमा उपस्थित भइसकेको छौँ। आज हामीले कार्यक्रममा निम्ति आएका छौँ नेपालमा डिजिटल पेमेन्ट को थालनी गर्ने, इनिसिएट गर्ने एउटा स्टार्टअप जुन अहिले चाहिँ एउटा ठुलो कम्पनीको रूपमा चाहिँ इस्टाब्लिस भइसकेको छ। हजुर, इसेवा नामक कम्पनीका प्रमुख कार्यकारी अधिकृत सुभाष सापकोटा आज हामीसँग कार्यक्रममा हुनुहुन्छ। उहाँसँग आज हामी इसेवाका जर्नीको विषयमा कुराकानी गर्नेछौँ र इसेवाले पूर्वाञ्चलमा अथवा नेपालमा नै चाहिँ कस्टमरको लागि र बिजनेस सेक्टरको लागि चाहिँ के कस्ता कार्यक्रमहरू थप ल्याइरहेछ भन्ने विषयमा नि कुराकानी गर्नेछौँ। सर्वप्रथम त म कार्यक्रममा इसेवाका सिइओ सुभाष सापकोटालाई स्वागत गर्न चाहन्छु। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। स्वागत छ यहाँलाई। नमस्ते। अब नेपालमा चाहिँ यो डिजिटल पेमेन्ट अनलाइन ट्रान्जेक्सनहरूको चाहिँ एउटा इनिसिएटरको रूपमा चाहिँ हजुरहरू हुनुहुन्छ, इसेवा रहेको छ र इसेवाको बारेमा भन्दा पनि हजुरको बारेमा चाहिँ एज अ सिइओ चाहिँ सुभाषजीको ब्याकग्राउन्ड अलिकति सुभाषजीको चाहिँ परिचय चाहिँ अलिकति खुलाइदिनुहोस् न। इसेवामा तपाईँको जर्नी र तपाईँको आफ्नो एक्सपर्टाइजको बारेमा चाहिँ अलिकति सुनाउन। थ्याङ्क यू। म सुभाष सापकोटा, हजुरले नाम भनि नै हाल्नुभयो होइन। 2009 इसेवाको सुरुवात चरण हामीले आज एउटा प्रडक्टबाट स्टार्ट गरेको र 2012 फर्मल कम्पनीको रूपमा आज इसेवा अगाडि बढिरहेछ। यो सुरुवातदेखि नै म आबद्ध छु संस्थासँग। मेरो ब्याकग्राउन्ड भन्दाखेरि म पेसाले चार्टर्ड एकाउन्टेन्ट हो। 2010 सिए कम्प्लिट गरेर म त्यसपछि लगत्तै यो संस्थासँग आबद्ध भएर काम गरिरहेछु र सुरुवात चरणमा म डिफ्रेन्ट डिपार्टमेन्ट हुँदै अहिले चाहिँ एज अ प्रमुख कार्यकारी अधिकृतको रूपमा चाहिँ एसियामा काम गरिरहेछु र मेरो आफ्नो पर्सनल स्टडीको हिसाबले हेऱ्यो भने चाहिँ फाइनेन्स ब्याकग्राउन्डको मान्छे भयो। अब यो सिए हजुरले नै भनिहाल्नुभयो, चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ। अब मोर चाहिँ अब यो फाइनेन्सियल पार्टसँग चाहिँ हजुरको सम्बन्ध छ, अहिले पढेको पनि त्यो पार्टमा छ। त्यो पार्टमा चाहिँ अहिले प्रमुख कार्यकारी भइराख्दाखेरि चाहिँ त्यो फाइनेन्सियल पार्टको जुन एक्सपर्टाइजले चाहिँ प्रमुख कार्यकारी हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ आफ्नो पद सम्हाल्नको लागि अथवा तपाईँको कार्यमा चाहिँ कस्तो खालको सपोर्ट भइरहेछ? अब एभ्री बिजनेस भनेको अब अल्टिमेटली गएर हेऱ्यो भने पैसा कमाउनलाई गर्ने बिजनेस नै हो होइन। र पैसा कमाउने भन्दै गर्दाखेरि त्योसँग चाहिँ अलिकति सोसल एङ्गल पनि जोडिएको हुन्छ। आज एसियाको सन्दर्भमा हजुरले भन्नुहुन्छ भने हामीले गरिराखेको काम भनेको सिधै नर्मल व्यापार जस्तो पैसा कमाउनलाई गरिराखेको व्यापार होइन होइन। जुन चेन्ज मेकरको रूपमा चाहिँ हामीले काम गरिरहेछौँ होइन। क्यास ट्रान्जेक्सन्स गर्न अभ्यस्त सोसाइटी अथवा जनतालाई चाहिँ अब क्यास होइन डिजिटल ट्रान्जेक्सन्स गर्नुपर्छ भनेर चाहिँ एउटा नेसनल मुमेन्टमको रूपमा चाहिँ होइन डिफ्रेन्ट मुमेन्टम जस्तै यो पनि एउटा इकोनोमिक रिफर्मको मुमेन्टमलाई चाहिँ होइन त्यसमध्ये पनि अझ स्पेसिफिक भएर भन्दाखेरि चाहिँ अब यो पेमेन्टको मुमेन्टमलाई चाहिँ हामीले इनिसिएट गरिरहेको हो र आजको दिनमा पनि हामीले लिड गरिरहेछौँ होइन। अब त्यसमा चाहिँ अब मैले पढेको जुन चार्टर्ड अकाउन्टेन्सी सब्जेक्ट हो त्यसले चाहिँ बिजनेस गर्दाखेरि जुन फाइनेन्सियल एक्सपेक्ट अर्गनाइजेसन्सको मेन डिसिप्लिनमा हुनुपर्ने ट्रान्सपेरेन्सी होइन र संस्थाको जुन एक्चुअल हेल्थ हो होइन त्यसमा चाहिँ अब राम्रो कमान्ड भएको कारणले गर्दाखेरि अहिले त्यसको रिजल्ट एसिया राम्रै पोजिसनमा छ जस्तो लाग्छ। अब नेपालमा चाहिँ यो डिजिटल पेमेन्टको चाहिँ पर्यायवाची नै भन्नुपर्छ इसेवालाई होइन, हजुरले चलाइराख्नु भएको छ इसेवा नेपालमा चाहिँ। अब यो इसेवालाई चाहिँ अझै अब नयाँ दर्शक जो हुनुहुन्छ जसले इसेवाको बारेमा चाहिँ धेरै जानकारी पाउनु भएको छैन, उहाँहरूको लागि चाहिँ इसेवाको अलिकति ब्याकग्राउन्ड भनिदिनुहोस् न। इसेवाको यहाँसम्मको जर्नी हजुरले यतिका लामो समय पार गरिसक्नु भएको छ, यो सामान आइसक्दाखेरि यहाँ आजको दिनसम्म आइसक्दाखेरि चाहिँ इसेवाको जर्नी अलिकति सुनाउन। यसमा हजुरकै क्वेसनमा टेकेर भन्दाखेरि चाहिँ मैले अलिकति करेक्ट गर्न चाहेँ होइन, इसियाको थाहा नभएको कस्टमर चाहिँ नेपालमा सायद छैन होला होइन। इसिया नसुनेको अथवा इसियामा के गर्न मिल्छ भनेर थाहा नभएको मान्छे चाहिँ सायद छैन होला, तर नचलाइराखेको मान्छेहरू धेरै हुनुहुन्छ होइन। इसियामा एज अ कम्पनीको चाहिँ ग्रोथ किनभने मैले किनभने जोडिरहेको छु भन्दा हजुरले सुरुवात गर्दा फेरि एउटा स्टार्टअपको रूपमा सुरुवात गर्नुभएको थियो र अहिले अहिलेको युथलाई हेर्ने हो भने उनीहरू स्टार्टअप गर्नको लागि स्टार्टअप
सुरु गर्नको लागि एकदमै होइन एउटा इनिसिएट लिएर आइरहेको युथहरू छ, उनीहरूलाई पनि एउटा चाहिँ मोटिभेसनको लागि फ्याक्टर हुनसक्छ भन्ने हिसाबले चाहिँ एज अ कम्पनी इसेवा देन र इसेवा नाउ बिचमा चाहिँ त्यो बिचको जर्नी त्यो कथा चाहिँ सुनौँ। अब 14 वर्ष भयो इसेवा मार्केटमा भएको, एउटा हाम्रो प्यारेन्ट कम्पनी अफ अन्स अफ इन्टरनेसनलले एउटा सानो प्रडक्ट होइन कलेज प्रोजेक्ट जस्तरी स्टार्ट गरेको प्रडक्ट हो होइन, र त्यो प्रडक्ट स्टार्ट गर्दाखेरि एस्पिरेसन्स भनेको नेपालमा पनि पेपाल जस्तो पेमेन्ट इन्टिटिज हुनुपर्छ भन्ने एस्पिरेसन्सले हामीले पेमेन्ट बिजनेस स्टार्ट गरेको हो होइन, र आजसम्म आइपुग्दाखेरि र जुन बेलामा स्टार्ट गऱ्यो त्यो पोइन्टबाट आजसम्मको जर्नी हामीले हेर्दाखेरि जुन बेलामा हामीले स्टार्ट गऱ्यौँ त्यो बेलामा इन्टरनेट पेनिट्रेसन्स एकदमै लो थियो होइन, फाइनेन्सियल एक्सिस भन्यो भने एकदमै कम थियो, ब्याङ्कहरूको ब्रान्चहरूदेखि लिएर इभन फाइनेन्स ब्याङ्क वित्तीय संस्थाहरूको ग्राहक सङ्ख्याहरू अनि त्यसपछि इन्टरनेटको पेनिट्रेसन्स भइहाल्यो होइन, डेटाको पहुँच र डेटाको कस्ट भनौँ त्यो सबै भनेको पूर्वाधारको हिसाबले एकदमै धेरै कम्फर्टेबल पोजिसन्समा चाहिँ आज आइपुगेको होइन, हामीले सुरुवात गरेर आजको दिनमा जुन 60 लाख कस्टमर्स इसेवासँग आबद्ध हुनुहुन्छ होइन, 1.5 लाख जस्तो आजको दिनमा एजेन्टहरू हुनुहुन्छ, अब नम्बर अफ ट्रान्जेक्सन्स चाहिँ हेऱ्यो भने मिलियन नम्बर्समा चाहिँ हामीले पर डे ट्रान्जेक्सन्स गरिरहेछ प्रोसेस गरिरहेछौँ होइन, विशेष आज आएर कम्पेरिजन गर्दाखेरि हामीले साँच्चैकै राम्रो काम गरिराखेको हो भन्ने हामी क्लेम गर्न सक्छौँ। र अब मैले हजुरले भन्दै गर्दाखेरि मैले जोड्न खोजेँ, अब स्टार्टिङ फेजमा अघि पनि हामीले कुराकानी गऱ्यौँ स्टार्टअपको रूपमा आएको थियो, अभियसली तपाईँहरूको स्टार्टअप भनेको चाहिँ सामान्य एउटा सामान किनेर सामान बेच्ने भन्ने खालको स्टार्टअप थिएन, यसले चाहिँ नेपालमा चाहिँ एउटा हुन्छ नि एउटा क्रान्ति नै होइन लिएर आएको थियो एउटा एउटा सिस्टममा, डिजिटल पेमेन्टको सिस्टममा चाहिँ एउटा क्रान्ति ल्याउनलाई नै तपाईँहरूको नाम त्यसमा चाहिँ होइन एउटा अगाडि अग्रपन्थीमा आउँछ। अब च्यालेन्जेसहरू पनि थियो होला त्यो बेलामा, च्यालेन्जेसहरू पनि यहाँले बताइराख्नु भएको छ, अब च्यालेन्जेस थिए कुनै समय यस्तो पनि थियो होला गभर्मेन्टको पोलिसी थिएन अनि गभर्मेन्टले पोलिसी ल्याएको पनि धेरै भएको छैन हजुरहरूसँग रिलेटेड, किनभने योभन्दा अगाडि 2018 यहाँहरूको तत्कालीन सिइओ अस्कर अलीसँग पनि मैले कुराकानी गर्दाखेरि चाहिँ भर्खरै गभर्मेन्टले चाहिँ होइन इसेवा जस्तो कम्पनीको लागि चाहिँ पोलिसी बनाउँदैछ, अब चाहिँ हामी पोलिसी आइसकेपछि अझ स्ट्रङ हुन सक्छौँ भन्ने खालको कुरा गरिराख्नु भएको थियो, तपाईँको मेजर च्यालेन्ज सुरुमा चाहिँ मेजर च्यालेन्जहरू के थियो र त्यसलाई समाधान गर्नको लागि चाहिँ हजुरहरूको रणनीति कसरी अगाडि बढ्नुभएको थियो? अब इनिसियल डेजमा हाम्रो मुख्य चुनौती भनेको कस्टमर्सलाई कसरी अनबोर्ड गर्ने होइन, सर्भिस कसरी प्रोभाइड गर्ने, त्यसलाई लिगल्ली हामीले कसरी डिफेन्स गर्ने होइन, कानुनी आधार छैन होइन, एज ए कम्पनी मात्रै दर्ता भइरहेछ लाइसेन्स केही छैन भन्ने जस्तो चुनौतीहरू थियो, त्यो चुनौतीहरूलाई हामीले ओभरकम गर्नलाई हामीले एकदमै फलो गरिराखेको भनेको इन्टरनेसनल बेस्ट प्र्याक्टिसेस के हो होइन, पेमेन्ट कम्पनीहरूले आफ्नो पूर्वाधार कस्तो बनाउनुपर्छ, कस्टमर अनबोर्डिङको टर्म्स एन्ड कन्डिसन सन्सहरू के हुन्छ, सर्भिस अफरिङको के हुन्छ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय बजारमा होइन भएको बेस्ट प्र्याक्टिसेसलाई चाहिँ हामीले अडप्ट गरिराखेको जसले चाहिँ पोलिसी आउँदाखेरि पनि हाम्रो लागि सहज भयो। किन सहज भयो भन्दाखेरि त अलरेडी जे गर्नुपर्ने काम हो त्यो त हामीले गरि नै रहेको थियौँ होइन, र यी सेवा यसरी राम्रोसँग एडप्ट हुनुको मुख्य रिजन पनि त्यही हो जस्तो लाग्छ होइन, जुन चाहिँ स्ट्यान्डर्ड फर्मेटमा चलाइराख्दाखेरि होइन बेस्ट प्र्याक्टिसेस र गुड गभर्नेन्सलाई चाहिँ हामीले फलो गर्दाखेरि चाहिँ अहिले आएर नयाँ पोलिसी आउँदाखेरि अथवा रेगुलेटरी इन्टिटिजहरू हुँदै गर्दाखेरि पनि त्यसमा चाहिँ हामीलाई हाम्रो बिजनेस मोडलमा त्यस्तो ड्रास्टिकल चेन्ज गर्नु परेन होइन, हाम्रो भिजनमा चेन्ज गर्नु परेन होइन, हामीले जे काम 10 वर्ष अगाडि अथवा 14 वर्ष अगाडि गरिरहेको थियौँ जुन भिजन देखिरहेको थियौँ त्यसलाई चाहिँ आज पनि हामीले क्यारी गर्न पाइरहेछौँ, इम्प्लिमेन्टेसन्स गर्न पाइरहेछौँ, अब त्यो चाहिँ हाम्रो लागि एकदम राम्रो पक्ष रह्यो। अब विगतको यो एक दशक हेर्नुहुन्छ भने चाहिँ इन्टरनेटमा चाहिँ नेपालले चाहिँ ठुलो फड्को मारेको छ, हजुरले अघि पनि कुराकानी गर्नुभयो, यो फड्को मारिराख्दाखेरि चाहिँ अब यो डिजिटल इन्फ्रास्ट्रक्चरको कुराहरू छ होइन, इन्टरनेटको पहुँचको कुरा छ, डेटाको कुराहरू छ, यो कुराहरूमा चाहिँ कतिको सक्षम भइसकेको छ नेपाल, अब इन्डिया जस्तै अथवा विदेशी होइन युरोपियन कन्ट्रिजहरू जस्तै चाहिँ डिजिटल पेमेन्टको कुरामा होइन कतिको हामी चाहिँ इन्फ्रास्ट्रक्चर वाइज वा अथवा पोलिसी वाइज चाहिँ हामी चाहिँ सक्षम भइसकेको छौँ अहिले? आजको दिनमा हेर्दाखेरि पोलिसी वाइज हामी एकदमै कम्फर्टेबल पोजिसनमा छौँ, स्टिल रुम फर इम्प्रुभमेन्ट त्यहाँ अझै पनि छ, त्यो त सधैँ रहिरहन्छ, तर पनि पोलिसी वाइज हेऱ्यो भने
रेगुलेसन छ, ऐन छ, कानुन छ, होइन, राष्ट्रिय ब्याङ्कभित्र छुट्टै डिपार्टमेन्ट छ, होइन, इभन नयाँ डिपार्टमेन्ट हो, धेरै कुरा सिक्दै सिक्नुपर्ने पनि छ. तर पनि जे हामीले आजको दिनमा जुन सेवा सुविधा सर्भिसेस दिइरहेको छौँ त्यसको लागि सफिसियन्ट छ. रेगुलेटेड फ्रेमवर्कबाट हेर्दाखेरि चाहिँ आजको दिनमा ल यो भएन, यसले चाहिँ अड्कियो, होइन, यो चाहिँ अलिकति हामीले पोलिसी मेकरहरूलाई बुझाउनुपर्छ भन्ने ठाउँ, कम्प्लेन गर्ने ठाउँ चाहिँ दिनुभएको छैन, होइन, जुन चाहिँ राम्रो छ, होइन, जुन अब राज्यले पनि त्यसलाई सपोर्ट गरेकै छ, होइन, प्रत्येक वर्षको यो बजेटमा पनि कुनै न कुनै पोलिसी अथवा तपाईँको बजेट एलोकेसन्सहरू यस्तो कामहरू भइरहेछ, होइन, राज्यले पनि जस्तो अहिले नेपाल सरकारले पनि डिजिटल नेपाल फ्रेमवर्क भनेर काम गरिराख्नु भएको छ, होइन, डिफ्रेन्ट 8 इनिसिएटिभ्स र 8 सेक्टर र 80 इनिसिएटिभ्स भनेर डिफ्रेन्ट कामहरू, होइन, यो यो एरियालाई डिजिटाइज गर्ने भनेर एग्रिकल्चर, टुरिज्म, फाइनेन्सियल सर्भिसेस एरियाहरू आइडेन्टिफिकेसन्स गरेर त्यसको एक्टिभिटिजहरू लेभलमा काम पनि भइरहेछ. तर यस यो सबै हुँदै गर्दाखेरि पनि आजको दिनमा के भएन भनेर हेर्नुहुन्छ भने जुन आइडेन्टिफिकेसन्स अफ कस्टमर्स हो, नेसनल आइडेन्टिटी हो अथवा त्यसमा एक्सिस हो, त्यो चाहिँ भएन. कुनै पनि पेमेन्ट पूर्वाधारको लागि, डिजिटल इकोनोमीको लागि सबभन्दा एकदमै रिक्वायर्ड चिज भनेको नागरिकको हो, होइन, उसले के गर्छ भन्ने इन्फर्मेसन चाहिँ, आधिकारिक इन्फर्मेसन, सेन्ट्रलाइज इन्फर्मेसन्स विथ भ्यालिडेसन चाहिँ चाहिन्छ, होइन. जस्तो हामीले इन्डियामा पनि हेऱ्यौँ भने इन्डियाको पेमेन्ट इको सिस्टम बिफोर आधार कार्डको इम्प्लिमेन्टेसन्स र आफ्टर आधार कार्डको इम्प्लिमेन्टेसन्समा सिग्निफिकेन्ट चेन्जेस छ, होइन. त्यो गभर्मेन्ट सर्भिस डेलिभरी, त्यसपछि प्राइभेट इन्स्टिट्युसन्सहरूले गर्ने काम, होइन, इभन अब यो फिन्टेक कम्पनीहरूको इन्टरभेन्सन्स, यसमा चाहिँ ड्रास्टिकल्ली चेन्जेस छ. नेपालमा पनि त्यो एउटा आवश्यकता चाहिँ छ, होइन. हामीले स्पेसल्ली जस्तो एसिया जस्तो संस्थाहरूले हामीले फाइनेन्सियल सर्भिस डेलिभरी भन्दै गर्दाखेरि यसको लागि चाहिने एकदमै बेसिक पूर्वाधार भनेको चाहिँ अब ऐन कानुन, कस्टमर्सको अडप्सन्स, यो सब चिज भइसक्यो, होइन. पूर्वाधारको साइडबाट हेऱ्यौँ भने आजको दिनमा अब टेलिकम इन्टिटिजहरूले इन्भेस्ट गरिरहेछन्, 4G भनिरहेछ, 5G लाइसेन्स अप्सन्स अब भन्दैछ, भनेपछि डेटाको पहुँच अनि कस्टमर्सको अवेरनेस यो लेभलमा पनि हामी कम्फर्टेबल पोजिसनमा छौँ. तर होइन, जुन हामीले फाइनेन्सियल ट्रान्जेक्सन्स, एक्सेस टु फाइनेन्स, होइन, ल्यान्डिङ, डिजिटल ल्यान्डिङ भन्छौँ अथवा डिजिटल सेभिङ भन्छौँ अथवा इन्भेस्टमेन्टको कुराहरू होला, यसको लागि चाहिने पूर्वाधार भनेको चाहिँ अब यो सेन्ट्रलाइज केवाइसी अथवा जस्तो इन्डियाको कम्पेरिजन गर्दा आधार कार्ड जस्तो केही सेन्ट्रल भ्यालिडेसन्स भयो भने चाहिँ त्यसले यो यो पुरो यो इको सिस्टमलाई नेक्स्ट लेभलमा लैजानलाई चाहिँ काम गर्छ. अब यसमै जोडेर चाहिँ जस्तो यहाँले भन्नुभयो, कुनै न कुनै आइडेन्टिटी चाहिँ कस्टमरको भइदियो भने चाहिँ तपाईँहरूलाई पनि काम गर्न सजिलो हुन्छ. त्यही कुरामा टेकेर चाहिँ मैले जस्तो टेक्नोलोजिकल फ्रडको कुराहरू छ, होइन, तपाईँलाई चाहिँ सेक्युरिटीका सेक्युरिटी थ्रेडको कुराहरू छ अहिले डिजिटल उस प्लेटफर्महरूमा चाहिँ, त्यो कुरालाई पनि चाहिँ यसले रोक्न सक्छ नि त. किनभने कोही मान्छेले चाहिँ आफ्नो आइडेन्टिटी चाहिँ कम्प्लिटली नदेखाएर पनि चाहिँ कुनै फ्रड गर्न खोजिरहेछ भने त उसले चाहिँ अहिलेको पूर्वाधारले त्यसलाई समात्न सकेन अथवा त्यो ठाउँसम्म पुग्न सकेन होला. त्यो पार्टमा पनि त्यसले सक्छ. अहिलेको इम्प्लिमेन्टेसन्स प्रोसेसमा सर्टन लिमिटेसन छ. अहिले पनि आइडेन्टिटी नभएको होइन, आधिकारिक हो कि होइन भन्ने भ्यालिडेसन्समा हामीलाई समस्या हो, होइन, अथवा ड्युअल ट्रान्जेक्सन्सको समस्या हो, अथवा जो प्रपर मान्छे हो उसले युज गरेको हो कि होइन भन्नेमा समस्या हो, होइन. अब यस्तो विविध समस्याहरू छन्, होइन, यो चिजको निराकरण चाहिँ हुन्छ. तर स्टिल हजुरले भनेको क्वेसन्समा चाहिँ सर्टेन लेभलको सेक्युरिटी अथवा जुन आइडेन्टिटी थेपहरूको कुराहरू छ, यस्तो कुराहरूलाई समाधान गर्नका लागि चाहिँ होइन सेन्ट्रलाइज नेसनल आइडेन्टिटी र त्यसमा चाहिँ फाइनेन्सियल सर्भिस प्रोभाइडरहरूको पहुँच, त्यो चाहिँ आवश्यकता छ. अब मैले यही चाहिँ विषयलाई जोडेर चाहिँ जस्तो ग्राहकले चाहिँ इसेवालाई चाहिँ कति किन ट्रस्ट गर्ने, किनभने यो टेक्नोलोजिकल फ्रडहरूको कुरा अथवा एटिएमबाट अनलाइन ट्रान्जेक्सनबाट चाहिँ पैसाहरू नै होइन झिकिएको कुराहरू आइराख्दाखेरि चाहिँ इसेवा कतिको सेक्योर छ
एज अ टेक्नोलोजी वाइज हजुरले भन्नुहुन्छ भने एसियाले जुन मैले अगाडि पनि भने जुन इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरू फलो गरिरहेछ होइन अब त्यसलाई हामीले चेक एन्ड ब्यालेन्स गर्नको लागि डिफ्रेन्ट सर्टिफिकेसन्सहरू जस्तो आइएसओ सर्टिफिकेसन्सहरू होला अथवा पिसिआइडिएसएस सर्टिफिकेसन्सहरू यस्तो कामहरू पनि गरिरहेछौँ होइन अब त्यस्तै अर्को इम्पोर्टेन्ट पार्ट भनेको सेन्ट्रल ब्याङ्कले लाइसेन्स इन्स्टिट्युसन्स लाइसेन्स इस्यु गरेको इन्स्टिट्युसन्स हो होइन उनीहरूले पनि हामीलाई क्लोजली मोनिटरिङ गरिरहेछ होइन र गाइडलाइन्सहरू पनि पिरियडिकल्ली इस्यु गरिरहेछ र हामीले जुन तरिकाले डिमान्डदेखि आजसम्म सर्भिस प्रोभाइड गरिरहेछौँ कस्टमर्सको ट्रस्ट इन्हान्स हुने लेभलमै काम गरिरहेछौँ ताकि ट्रस्ट ब्रिज गरेर ल आजदेखि म इस्या चलाउँदिनँ भन्ने टाइपले कुनै पनि सर्भिस अफर गरे छैनौँ जस्तो लाग्छ होइन त्यो कस्टमर्सको ट्रस्ट पनि हो जसले गर्दाखेरि हामीलाई डे बाई डे एडिसनल कस्टमर्सहरू गेन भइरहेछ अब त त्यति ठुलो कस्टमर बेस बनाइसक्नु भएको छ यहाँहरूले होइन जस्तो इसेवाले अब थप नयाँ कस्टमरहरूको लागि ग्राहकहरूको लागि ल्याइरहेको योजनाहरू त्यस्तो के छन् नयाँ योजनाहरू जस्तो अब क्रेडिट फेसिलिटीहरू हुनसक्छ होइन इसेवामै क्रेडिट फेसिलिटीहरू हुनसक्छ अथवा यहाँहरूले सोच्नुभएको नयाँ के हुँदैछ इसेवामा फ्युचर प्लानमा अहिलेसम्म हामीले चाहिँ युटिलिटी बिल पेमेन्टलाई अनलाइन पेमेन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ यो मार्केटलाई सिकाइसक्यौँ होइन अहिलेसम्मको उपलब्धि भनेको युटिलिटी बिल पेमेन्टको फर्स्ट प्रिफरेन्स वाइज इसेवा हो भन्ने कुरा चाहिँ हामीले इस्टाब्लिस गरायौँ नम्बर वान नम्बर टू भनेको चाहिँ एज ए स्टार्टअप कम्पनी पनि एउटा इन्डस्ट्रीको रूपमा कन्भर्ट हुनसक्छ भनेर चाहिँ जुन यङ जेनेरेसन्सहरू आइरहेछ उनीहरूको लागि एउटा एसपिरेसन्सको सोर्सको रूपमा चाहिँ इसेवालाई इस्टाब्लिस गरायौँ मार्केटमा होइन अब यति हुँदै गर्दाखेरि पनि एउटा माहौल क्रिएट भइरहेछ होइन वाट नेक्स्ट भन्ने त जहिले पनि हुन्छ होइन अब त्यो वाट नेक्स्ट भन्नेमा चाहिँ अब युटिलिटी बिल पेमेन्ट मात्रै होइन देन मार्केटमा डिजिटल कन्ज्युम हुने सर्भिसेसहरू छ अथवा डिजिटल कन्ज्युम हुन नसकेको डिफ्रेन्ट पेमेन्ट को एस्पेक्टहरू छ होइन त्यसलाई डिजिटाइज गर्ने भन्ने चाहिँ हाम्रो इमिडिएट टार्गेट हो होइन जुन चाहिँ डिजिटल कन्जम्सन्स भनेको चाहिँ मान्छेले डे टु डे एक्टिभिटिजहरूमा गर्नुपर्ने जुन पेमेन्टदेखि ल्याएर हजुरले भने जस्तो ल्यान्डिङ हुनसक्ला सेभिङ हुनसक्ला होइन अब यो हामीले आइ गरेर हेरिराखेकै एरिया हो र यसमा चाहिँ सर्टन रेगुलेटेड एरिया रेगुलेटेड बाउन्ड्रिजहरू छ भनौँ न होइन किन हामी ब्याङ्क होइन ल्यान्डिङ गर्नलाई होइन जस्तो रिसेन्टली 5 महिना अगाडि हामीले राष्ट्र ब्याङ्कको एउटा सर्कुलरले एज ए एजेन्टको रूपमा तिमीहरू काम गर्न सक्षम छौ भनेर चाहिँ हाम्रो लागि एउटा बाटो खुलेको छ होइन अनि ब्याङ्क वित्तीय संस्थाहरूसँग पार्टनरसिप गरेर हामीले ल्यान्डिङ पनि गर्न सक्छौँ तर त्यो सबै प्रोसेसको लागि चाहिँ अगाडि पनि मैले भने अलिकति यो नेसनल आइडेन्टिटीहरूको अलिकति इस्युजहरू छ त्यो सेटल हुँदाखेरि हामीले अफर गर्न सक्छौँ होला जस्तो चाहिँ लाग्छ मलाई अब हजुरहरूले ठुलो बिजनेसदेखि लिएर साना बिजनेस सबैलाई समेटिराख्नु भएको छ आफ्नो नेटवर्कमा फोनपेको नेटवर्क होस् या सेवाको नेटवर्क होस् सबैमा समेटिराख्नु भएको अवस्थामा चाहिँ ठुलादेखि साना व्यापारी अथवा इन्डिभिजुअलले पनि चाहिँ सेवाको नेटवर्कमा आउनु किन जरुरी छ उनीहरूलाई के बेनिफिट हुनसक्छ किन जरुरी छ भन्दाखेरि आजको जुन हाम्रो इको सिस्टम छ होइन ब्याङ्कहरूले व्यापारीलाई नपताएर होइन अथवा मान्छेलाई नपताएर तेरो जग्गा के छ धितो राख भनेर अचल सम्पत्ति धितो राखेर हामीले लोन लिनु परिराखेको आजको मार्केट हो होइन इसिया अथवा फोनपे भनौँ क्युआर भनौँ यो सबैले इन्डिभिजुअल्सको फाइनेन्सियल आइडेन्टिटी क्रिएट गर्छ होइन जस्तो एउटा सानो किराना पसलले उसले आफ्नो कारोबार जति सबै क्युआरबाट गर्न थाल्यो अथवा इसियामा गर्न थाल्यो भने त जोसुकै ब्याङ्कको कर्मचारी आएर भने ए यसले कति कारोबार गर्दो रहेछ कति सामान किन्दो रहेछ कति सामान बेच्दो रहेछ कति नाफा हुँदो रहेछ कति नोक्सान हुँदो रहेछ भन्ने कुरा त भोलिको दिनमा हेर्न सक्छ नि त होइन एक्चुअल ल्यान्डिङ त उसको कारोबारको आधारमा हुनुपर्ने हो नि त आज के भइरहेछ भन्दाखेरि कारोबार त हुँदै गर्छ अडिट रिपोर्ट हेरौँला तर त्योभन्दा पहिला तेरो जग्गा कति छ जग्गाको भ्यालुएसन्स कति छ म इन्जिनियर पठाइदिन्छु भ्यालुएसन्स रिपोर्ट आएपछि फाइल अगाडि बढाउँछु भन्ने अवस्थालाई चाहिँ हामीले चेन्ज गर्न सक्छौँ जस्तो लाग्छ होइन र व्यापारीहरूले नि किन इसिया चलाउने त अथवा किन क्युआर चलाउने त भन्नका लागि चाहिँ एउटा त फाइनेन्सियल आइडेन्टिटी क्रिएट गर्न हो ताकि भोलिको फाइनेन्सिङ सजिलो होस् होइन अर्को भनेको चाहिँ आफ्नो जुन
आमदामी खर्चको एक्चुअल रेकर्ड पनि त चाहियो नि होइन. आजको हाम्रो स्कुलिङ कस्तो छ भन्दाखेरि 80 रुपियाँमा सामान किन्यो, 100 रुपियाँमा आज ल्याएर बेच्यो भने 100 रुपियाँ त मेरो नाफा भयो भनेर जुन बुझ्ने तरिका छ होइन त्यो पनि चेन्ज हुन्छ जस्तो लाग्छ होइन. त्यहाँ त एक्चुअल फाइदा भनेको त 20 रुपियाँ मात्रै हो नि त, 80 रुपियाँमा किनेको सामान 100 रुपियाँमा बेच्दाखेरि. भोलि डिजिटल्ली सबै ट्रान्जेक्सन्स हुँदाखेरि उसले किन्छ पनि त्यहीँ, बेच्छ पनि त्यही ट्रान्जेक्सन्स, डिजिटल ट्रान्जेक्सन्सबाट भन्यो भने त एट द एन्ड अफ द डे मसँग कति बच्यो त होइन. त्यो त्यो चिजहरूलाई पनि जानकारी हुन्छ जस्तो चाहिँ मलाई लाग्छ. एज अ इन्डिभिजुअल त उसले गर्ने युटिलिटी पेमेन्टहरूदेखि लिएर सबै पेमेन्ट चाहिँ उसले चाहिँ इसेवाको एउटा फोनको भरमा चाहिँ उसले गर्न पायो. अब त्यसको बेनिफिट त अब के डिस्क्राइब गर्नु र होइन, अब डिजिटल पेमेन्टको बेनिफिट के छ भन्ने कुरा त अब सबैले फाइदा लिइराखेकै हो होइन. अब मैले फेरि जोड्न खोजेँ, मैले अघि पनि मेन्सन गरेको छु 2018 चाहिँ यहाँहरूको तत्कालीन सिइओ अस्कर अली आउनुभएको थियो र उहाँसँग मैले यसरी नै स्टुडियोमा बसेर कुराकानी गर्दाखेरि उहाँले चाहिँ विराटनगरमा पूर्वाञ्चलमा चाहिँ हामी भर्खर स्टार्ट गर्दैछौँ, अब आउँदैछौँ है भन्ने खालको कुरा गरिराख्दा समय 4 वर्ष बितिसकेको छ. अहिलेको अवस्था तपाईँ पूर्वाञ्चलमा आउनुभएको छ, अहिलेको अवस्था के छ, पूर्वाञ्चलमा कसरी काम गरिराख्नु भएको छ, इसेवाले कसरी काम गरिरहेछ, तपाईँको पार्टनर्सहरू को को थपिराख्नु भएको छ पूर्वाञ्चलमा, के छ अवस्था पूर्वाञ्चलको अलिकति बताइदिनुहोस् न. पूर्वाञ्चलमा हामी आउँदैछौँ भन्दाखेरि त्यतिखेर हाम्रो ब्रान्च थिएन होला, भर्खर ब्रान्च इस्टाब्लिस गर्ने क्रममै आउँदाखेरि मैले उहाँसँग कुराकानी गरेँ होइन. अहिले हामीसित ब्रान्च छ, राम्रै नम्बर अफ नम्बरमा हाम्रो स्टाफ हुनुहुन्छ, लगभग 15 जना जस्तो हाम्रो ब्रान्चबाट प्रत्यक्ष काम गरिराखेको स्टाफ हुनुहुन्छ. र अब इन्डाइरेक्टली हेऱ्यो भने 30-35 जना इन्डिभिजुअल्सहरू इसेवासँग आबद्ध भएर होइन काम गरिराख्नु भएको छ होइन. र त्यस्तै अब हाम्रो एजेन्ट नम्बर अफ एजेन्ट पनि अब हाम्रो टोटल इसेवाको एजेन्ट 150,000 लगभग 15% जस्तै पूर्वाञ्चल प्रदेश एकमा हुनुहुन्छ. अब कस्टमर्सको नम्बर पनि लगभग 14-15% इसेवाको ओभरअल कस्टमर्स भनेको चाहिँ यो एरियाको कस्टमर्स हुनुहुन्छ. अब तर फिजिकल्ली कहाँ लोकेट हुनुहुन्छ भन्ने चाहिँ अलिकति हामीलाई त्यो एक्चुअल डेटा छैन भनौँ न, तर एराउन्ड 15% जस्तो कस्टमर्स चाहिँ ओभरअल एसियाको हेर्दाखेरि स्टेट 1 प्रदेश 1 चाहिँ हुनुहुन्छ होइन. र अब सर्भिसेस भन्यो भने जुन भुक्तानी गर्नुपर्ने सर्भिसेसहरू होइन, यो एरियाको सबै एनएको काउन्टरहरू एसियामा लिस्टेड छ होइन. खानेपानी संस्थाहरू पनि धेरै जसो खानेपानी संस्थाहरू होइन, इभन अब खानेपानी संस्थानदेखि लिएर अरू सानो सानो उपभोक्ता समिति अन्तर्गतको संस्थाहरू पनि लिस्टेड हुनुहुन्छ. यो एरियाको धेरैजसो स्कुल कलेजहरूले चाहिँ फी पेमेन्टको लागि एसियामा आबद्ध हुनुहुन्छ, अथवा क्युआरमा पनि हाम्रो सिग्निफिकेन्ट नम्बर अफ एसएमई एमएसएमईजहरू क्युआरमा आबद्ध हुनुहुन्छ. यो सबै चिजलाई हेर्दा समग्रमा हेर्दाखेरि होइन अन एन एभरेज होइन एसियाको जुन नेसनल वाइज एडप्सन छ त्यसमा चाहिँ स्टेट 1 अगाडि नै छ जस्तो लाग्छ मलाई. हस् त यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद यहाँलाई. आगामी दिनको लागि एसेवाको सम्पूर्ण टिमलाई हाम्रो आवर विराटनगरको टिमबाट चाहिँ शुभकामना पनि दिन चाहन्छु. थ्याङ्क यू, धन्यवाद. म विराटनगर आएको बेलामा हजुरहरूले आफ्नो स्टुडियोमा निम्ता गरेर अनि मेरो आफ्नो कुराहरू राख्ने अपर्च्युनिटी दिनुभयो, यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद. थ्याङ्क यू.